Samuna Online TV. नमस्कार सेवा स्यामुना अनलाइन टिभीको यो स्यामुना टकमा यहाँलाई स्वागत छ। म एन्जिला बाङ्देल। स्यामुना टकमा आज हामीसँग कुराकानी गर्नका लागि इतिहासविद, संस्कृतिविद, किराँत राई प्रज्ञा परिषदका कुलपति जयकुमार राईजी हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार, स्वागत छ। हजुर, अब राईको विषयमा पछिल्लो समय एउटा कन्ट्रोभर्सी जस्तै चलिरहेको छ कि राई कसैले भन्नुहुन्छ जाति हो, कसैले भन्नुहुन्छ राई चाहिँ एउटा पदवी मात्रै हो। यहाँको विचार जान्न चाहन्छु, राई जाति हो या होइन अथवा यो पदवी हो? राई चाहिँ पदवी होइन। राई चाहिँ एउटा शासकीय शब्द हो, जुन शब्द कालान्तरमा आएर जातिको रूपमा यसले एउटा रूप ग्रहण गरेको छ। यस कारणले गर्दाखेरि अब कतिपय मान्छेहरूलाई यो शासकीय शब्द देखिएको कारणले गर्दाखेरि चाहिँ कसैले यो पदवी हुन सक्छ भन्ने उहाँहरूको मान्यता हो। तर अहिले लामो समय यसको बारेमा बहस पनि भइसकेको छ र यसको बारेमा लिखित रूपमा पनि आइसकेको छ र प्रामाणिक कुराहरू पनि विभिन्न पुस्तकहरूमा प्रकाशित भइसकेको हुनाले अहिले मान्छेहरूमा यो अन्योलता हटेर गइसकेको छ। हिजो चाहिँ कतिपय मित्रहरूले यो चाहिँ पदवी हो, यो लादिएको कुरा हो भनेर धेरै उठाउने गर्नुहुन्थ्यो। तर अहिले चाहिँ के भनेदेखि ऐतिहासिक प्रमाणको आधारमा यो चाहिँ होइन रहेछ भनिसकेपछि अहिले यसको सवालहरू न्यून हुँदै गइरहेको भेटिन्छ। अब राई भन्ने शब्द पदवी हो या यो पदवी दिने शासक जन्मनुभन्दा अगाडि नै यो शब्द थियो भनेर पहिले चाहिँ हामीहरूले बुझ्न पर्यो। यो यसरी बुझ्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ राई भन्ने शब्द चाहिँ प्राकृत शब्द हो। प्राकृत शब्द भनेको चाहिँ के हो भन्दाखेरि यो कसैबाट आएको आगन्तुक शब्द होइन, अथवा यो चाहिँ कहीँबाट बदलिएर तद्भव शब्द जस्तो पनि होइन, या यो चाहिँ कसैबाट सापट्टि लिएको तत्सम शब्द जस्तो पनि होइन। यो चाहिँ प्राकृत शब्द हो र यो चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अब धेरै साथीहरूको धारणा चाहिँ पृथ्वीनारायण शाहले दिएको पदवी हो, त्यसकारणले यसलाई हामीहरूले शिरोधार्य गर्नु हुँदैन भन्ने उहाँहरूको मत रहेको देखिन्छ। यो चाहिँ के हो भन्दा नेपाल एकीकरण भनेको चाहिँ काठमाडौँ उपत्यका 1825 मा एकीकरण भएको हो। तर काठमाडौँ उपत्यका पछाडि पूर्वमा चाहिँ एकीकरण भएको भनेको चाहिँ त्यस पछाडि 1831 भित्र चाहिँ भएको हो। यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि अब पृथ्वीनारायण शाह भनेको चाहिँ अब 17औं 18औं शताब्दीको मान्छे देखिन्छ। तर राई शब्द चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ हर्कबोली राई, यो चाहिँ 11औं शताब्दीको कुरा हो। यसबाट हेर्ने भनेदेखि 8-9 शताब्दी अगाडि नै यो शब्द छ। अहिलेको खोटाङ जिल्लाको खोटेहाङ गाउँपालिकामा चाहिँ हर्कबोली राई भनेको चाहिँ 11औं शताब्दीमा थिए भन्ने कुरो डाक्टर स्वामी प्रपन्नचार्यले लेखेको पुस्तक प्राचीन किराँत इतिहासमा उल्लेख छ। र यो चाहिँ उहाँले के को आधारमा चाहिँ भन्नुभएको छ भनेर भन्दाखेरि चाहिँ उहाँले भनेको आधार भनेको चाहिँ यो इन्डियाको गढवाल भन्ने एउटा राज्य छ। त्यो गढवालमा चाहिँ
टिहरी भन्ने दरबार छ। त्यो टिहरी दरबारमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ एउटा पुस्तकालय छ। त्यो पुस्तकालयमा चाहिँ 2टा पुष्पिका वृत्तान्त भन्ने कागजहरू छ। त्यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि हर्कपोली राई चाहिँ अहिलेको खोटेहाङ गाउँपालिकाको त्यो खोटाङ भन्ने ठाउँमा चाहिँ 11औं शताब्दीमा बसोबास गरेका थिए भनेर चाहिँ त्यहाँ उल्लेख भएको पाइन्छ। यस कारणले गर्दाखेरि पनि के हो भन्दा राई शब्द भनेको चाहिँ पृथ्वीनारायण शाहले कोइन गरेर दिएको भन्ने कुरो प्रमाणित हुँदैन। अब त्यहाँदेखि दोस्रो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 13औं शताब्दीमा कर्णाली प्रदेशमा पुन्ने मल्लको ताम्रपत्र भन्ने चाहिँ एउटा इतिहास त्यहाँ लेखेर राखिएको छ। त्यो ताम्रपत्रको अभिलेखमा चाहिँ के भेटिन्छ भन्दाखेरि त्यहाँ राईको आदेश भनेर उल्लेख भएको छ। राई भन्ने शब्द त्यतिखेर नै छँदैछ। त्यो 13औं शताब्दीको कुरो भयो, पृथ्वीनारायण शाह 18औं शताब्दीको भयो। अब यसै गरिकन चाहिँ के हो भन्दाखेरि पृथ्वीनारायण शाहले नेपालमा सबैतिर एकीकरण गरेर शासन सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ अब सेनहरूले शासन गरेका थिए। तर सेनहरूले शासन गर्दा चाहिँ कहाँ भन्दा पालपाली र मकवानपुरे सेनहरूले शासन गरेको कारणले गर्दाखेरि चाहिँ पाल्पा भनेको भित्री मधेसभन्दा अलिकति माथि देखिएको र यता मकवानपुर भनेको त भित्री मधेसमै पर्ने भएको कारणले गर्दाखेरि त्यो भित्री मधेस पश्चिमदेखि पूर्वसम्मको भाग जस्तो चाहिँ अब तल के अरे चितवनको कुरो भयो, मकवानपुरको कुरो भयो, त्यसपछिबाट सिन्धुली गढीका कुराहरू भए, त्यसपछि भएर पर कटारी भयो, त्यसै गरी गएपछि गाईघाट भयो, पर बेलटार भएपछि अलिकति मास्तिर चौदण्डी गढी छ, त्यसपछि गएपछि पर विजयपुर गढी छ। यसरी चाहिँ के भने त्यो भित्री मधेस एउटा र अझै धेरै माथि आएको भनेको चाहिँ महाभारतको डाँडासम्म सरदर आएको भेटिन्छ सेनहरू। र त्यो सेनको पालामा चाहिँ किराँतहरू चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अप्रत्यक्ष ढङ्गले शासित, स्वतन्त्र ढङ्गले नै चाहिँ के भनेदेखि शासन गरिरहेका छन्। पूर्वदेखि यहाँ काठमाडौँको साँगा भन्ज्याङ उताको जति पनि भागहरू छ किराँत प्रदेश, त्यो किराँत प्रदेशमा शासन चाहिँ गरिरहेका थिए। तर पनि उनीहरूले बुझाउनु पर्ने चाहिँ सिर्जोहरू चाहिँ उनीहरूले बुझाउन लैजान्थे र यसरी चाहिँ के हो भन्दाखेरि चाहिँ शासन गरेको भेटिन्छ। र त्यो बेला पछाडि चाहिँ जब उनीहरूले चाहिँ के अरे सेनहरूलाई हराएर अनि त्यसपछि स्वतन्त्र रूपले शासन गरिरहेका किराँतीहरूलाई माथि आक्रमण गरे र त्यो आक्रमण गर्दाखेरि चाहिँ त्यो किराँत राईहरूलाई अब धेरै पटक चिठीहरू लेखेको पनि भेटिन्छ। घमण्ड राईदेखि लिएर अरू विविध राईहरूलाई राई भनेर सम्बोधन गरेर चिठी लेखेको देखिन्छ पृथ्वीनारायण शाहले। भनेपछि त्यो पृथ्वीनारायण शाहले पोइन्ट गरेर दिएको शब्द होइन, त्यो पदवी होइन। र अर्को कुरो चाहिँ पृथ्वीनारायण शाहसँग त राईहरूले युद्ध गरेका छन्। धेरै युद्धमा चाहिँ के भनेदेखि धेरै पटकको युद्धहरू भएको छ। त्यो युद्धमा राईहरू मरेका छन्। अनि आफ्नो चाहिँ के भने शत्रुले दिएको पदवी चाहिँ लिएर अहिलेसम्म राईहरू हिँड्छन् होला त। यसो भएको कारणले गर्दाखेरि चाहिँ पदवी होइन भन्ने कुराहरू धेरै प्रमाणित हुँदै आइसकेका छन्। र अब चाहिँ के भनेदेखि राई जाति हो या चाहिँ के भनेदेखि
पदवी हो भन्ने खालको जुन अब अर्को क्वेसनको बारेमा म केही बताउँछु। यसमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ यो पहिली शासकीय शब्द भयो र चाहिँ के भनेदेखि शासकीय शब्द भइसकेपछि त्यसको असर प्रभाव समाजमा या जनतामा या समुदायमा या व्यक्तिमा जहीँ पनि पर्ने भइहाल्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो राई जुन किसिमको अब शब्द छ यो शब्द पछि आएर चाहिँ के भयो भन्दाखेरि जातिको रूपमा परिणत भएर आयो। आइसकेपछि अब कतिपय मान्छेहरूलाई के भन्ने भनाइ छ भने राई जाति हो भनेदेखि राईको भाषा भन्न पर्यो भन्ने भनाइ छ। राईको भाषा चाहिँ कुन हो त भनेर बताउनु पर्छ भन्ने खालको क्वेसन पनि उठिराखेको देखिन्छ। र यसमा चाहिँ के छ भन्दाखेरि अब कतिपय हाम्रो अध्ययन चिन्तन मनन चाहिँ के भनेदेखि एक कोणीय एकल ढङ्गे अब यस्तो हुँदाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा हामीले बुझेको कुरा मात्रै सत्य हो भनेर हामी पुग्छौँ। अब यसमा चाहिँ के देखिन्छ त भन्दाखेरि एउटा जाति एउटा भाषा हाम्रो देशमा यस्तो किसिमको चाहिँ जातिहरूको बसोबास छ जसको एउटा जाति छ। उदाहरणको लागि अब लिम्बू नै लिउँ, लिम्बू एउटा जाति हो र लिम्बूको भाषा लिम्बू भाषा एउटै छ। तर अब अर्को के छ भन्दा जाति चाहिँ एउटा भाषा चाहिँ धेरै। त्यो राईलाई लिउँ, राई एउटा जाति हो तर उसँग 26 वटा भाषा छ। र अर्को यस्तो छ जहाँ चाहिँ के छ भन्दा भाषा चाहिँ एउटा बोल्ने तर चाहिँ के भने जाति चाहिँ धेरै हुने। जसरी तराईतिर हामीले हेर्यौँ भनेदेखि अब यो मैथिली भाषाका कुरा गर्दा पनि हुन्छ, भोजपुरी भाषाका कुरा गर्दा पनि हुन्छ या थारू भाषाका कुरा गर्दा पनि हुन्छ। त्यहाँ धेरैवटा जातिले एउटा भाषा बोल्छन्। यस कारणले गर्दाखेरि कतिपय हाम्रा साथीहरूलाई चाहिँ के तो भान परेको छ भने एउटा जाति भएपछि त्यसको भाषा एउटा मात्रै हुन्छ भन्ने खालको सोच परेको छ। त्यस्तो होइन। नेपालमा जाति त 125 वटा भाषा 123 वटा छ। तर चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो सबैको भाषा हुन्छ भन्ने पनि त्यस्तो हुँदैन। र जतिवटा भाषा हुन्छ त्यो त्यतिवटा भाषाको चाहिँ अक्षरहरू चाहिँ के भने लिपिहरू हुन्छ भन्ने पनि हुँदैन। यो चाहिँ के हुन्छ भन्दाखेरि फरक फरक हुन सक्छ। कतिपय कथ्य भाषा बोलचालीको भाषाको चाहिँ हुन सक्दैन, लिपि हुन सक्दैन। त्यसो हुनाले पहिलो यो प्रश्न हुनु पर्यो। र जाति हुनको लागि चाहिँ के हुन्छ भन्दाखेरि 6 वटा अङ्ग पुगिसकेपछि मात्रै जाति हुन्छ। अब त्यो 6 वटा अङ्ग पुग्नको लागि चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ साझा भाषा चाहिन्छ भन्ने छ, एउटा चाहिँ साझा प्रदेश क्षेत्र भूगोल चाहिन्छ भन्ने छ, अर्को भनेको चाहिँ आर्थिक जीवन चाहिँ हुनुपर्छ भन्ने छ। अनि त्यसपछि अर्को भनेको चाहिँ साझा संस्कृति हुनुपर्छ र ऐतिहासिक रूपले स्थापित हुनुपर्छ र स्थिर जनसमुदाय हुनुपर्छ। यो भयो भने मात्रै जाति बन्छ भन्ने छ। त्यसो हुनाले राई जाति हो कि होइन त भन्दाखेरि चाहिँ राई जाति हो। किन भन्दाखेरि योसँग चाहिँ के भनेदेखि भाषा जम्मा जम्मी 26 वटा छ। यस कारणले गर्दाखेरि
एउटा मात्रै भाषा नभएर 26 वटा भाषा भएको हुँदाखेरि उसँग भाषा छ र ऊ एउटा चाहिँ जातिको लागि चाहिँ योग्य देखिन्छ। अर्को भनेको चाहिँ राईहरू कहाँ कहाँ बसोबास गर्छन् त राई जाति भन्दाखेरि चाहिँ नेपालको पूर्वी इलामदेखि लिएर जुन चाहिँ यो चाहिँ पहाडी प्रदेश छ, यो पहाडी प्रदेशदेखि चाहिँ काठमाडौँसम्मको जति पनि चाहिँ के भनेदेखि महाभारतको डाँडोलाई लिएर त्यो श्रृङ्खला अगाडि पश्चिमसम्म बढेको छ। तर चाहिँ के भने काठमाडौँसम्म आएर बसोबास गरेको भेटिन्छ राईहरू। र यो चाहिँ के हो भन्दाखेरि एकै प्रकारको हावापानीमा रहेको, जसरी भूगोलमा कन्ट्रोल लाइन भन्छ, एउटै हावापानी एकै प्रकारको उसमा रहेकोमा त्यहाँनिर चाहिँ बसोबास गरेको भेटिन्छ। र अर्को भनेको चाहिँ आर्थिक जीवन। अब कुनै पनि 26 भाषी राईहरूको हामीले यदि हेर्ने हो भनेदेखि आम्दानीका स्रोतहरू, उनीहरूले अपनाउने व्यवसायहरू के छ त भनेर हेर्ने हो भनेदेखि हिजोको अवस्थामा जङ्गली अवस्थामा हुँदा शिकार खेल्ने हो, माछा मार्ने हो, र त्यसपछिबाट पशुपालन गर्ने हो, खेतीपाती गर्ने हो। अलिक पछाडि गएर चाहिँ उनीहरूले इन्डियामा गएर आरा काट्ने, चिया टिप्ने काम गर्ने हो। अलिक पछाडि गएपछि के अरे इन्डियामा अङ्ग्रेजहरूले शासन कायम गरेको बेला चाहिँ उनीहरू गएर चाहिँ पाकिस्तानको लाहोर भन्ने ठाउँमा चाहिँ लाहुरे भए। र त्यस पछाडिबाट चाहिँ उनीहरूले भनेको अन्तर्राष्ट्रिय हरिसाथमा चाहिँ इन्डियन आर्मी चाहिँ के भनेदेखि ब्रिटिस आर्मी भएर काम गर्ने कुराहरू भए। र अब अहिलेको हरिसाथमा भनेको चाहिँ वैदेशिक रोजगारमा जाने खालको कुराहरू भए। हेर्दाखेरि पेसा व्यवसायहरू अरू राईहरू जति पनि हामी 26 भाषी राईहरू छौँ सबैको एउटै प्रकारको देखिन्छ। र अर्को कुरो भनेको चाहिँ साझा संस्कृति चाहिँ के भनेदेखि व्यक्तिने कुराहरू के छ भन्दा, एक नम्बर हामीले प्रकृति र पितृलाई पूजा गर्छौँ, यो सबैको मिल्दोजुल्दो देखिन्छ। अनि त्यसपछिबाट चाहिँ हामी राई हौँ भन्ने सबैमा भावना छ, त्यो गर्व गर्ने एउटा अनुभूति छ। र त्यसपछिबाट चाहिँ के हो भन्दाखेरि हामीहरूले चुलो पुज्ने गर्छौँ। सबैलाई चाहिँ यो 3 चुलोको चाहिँ के भनेदेखि पूजा गर्ने हाम्रो नियमै छ। र यी सबै कुराहरू हेर्दाखेरि अहिले हाम्रो अब हर कुराहरूको वैवाहिक सम्बन्धहरूको कुराहरू राख्दाखेरि हामीहरू कन्यार्थमा जाँदाखेरि चाहिँ के भनेदेखि जे रीतिथिति अपनाउनु पर्ने छ त्यो पनि जम्मैको साझा देखिन्छ। र चाहिँ के भनेदेखि अब ऐतिहासिक रूपले स्थापित भनेको किराँत प्रदेशमा हामीहरू बसोबास अब गरिरहेका छौँ। यस कारणले गर्दाखेरि ऐतिहासिक रूपले पनि इतिहासले प्रमाणित गरेको हिजोको 32 पुस्ता किराँतहरूले शासन जुन गरे र त्यो 32 पुस्ता किराँतहरू चाहिँ जब काठमाडौँ उपत्यकाबाट पूर्वतिर लागिसकेपछि उनीहरूले विभिन्न ठाउँहरूमा चाहिँ के भने शासन व्यवस्था गर्दै गए र ऐतिहासिक रूपले स्थापित छ। यो त विभिन्न इतिहासकारहरूले लेखेको इतिहासहरूको ठेलीहरू नै पाइन्छ। र अर्को भनेको चाहिँ स्थिर जनसमुदाय भनेको चाहिँ प्राय गरेर राईहरू बसाइसराई गर्न मन पराउँदैनन्। किन भन्दाखेरि चाहिँ बसाइसराई गर्नु भनेको चाहिँ ऊ चाहिँ निमेक हारा अथवा काम नगर्ने, अल्छे, बिग्रिएको भन्ने अर्थ लाग्ने भएको हुनाले उनीहरू प्राय गरेर बसाइ जान चाहँदैनन्। र अहिले जति पनि राईहरूको जमिनहरू छ पुरानो कागजहरू गएर पल्टाएर हेऱ्यो भने
त्यो जमिनहरू भनेको चाहिँ हिजोको भस्मै फाडेर खेतबारी पुर्खादेखि बन्दै बनाउँदै आएको कारणले गर्दाखेरि उनीहरूको किनुवा जमिन छैन। त्यो जम्मै चाहिँ के छ भन्दाखेरि आफैले चाहिँ के भने दर्ता गरेर अगाडि बढेको कारणले गर्दाखेरि जमिनप्रतिको अगाध स्नेह र माया भएको हुँदा हतपत बसाइ जान मन पराउँदैनन्। यस कारणले गर्दा यो 6वटा कुरा राई भित्र भएको कारणले राई जाति हो र यस कारणले गर्दाखेरि चाहिँ उनीहरू स्थापित ढङ्गले बसोबास गरेका छन्। यो पदवी होइन, यो जाति हो। यसरी स्थापित भएको कुरा चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ। त्यसो भए यो राष्ट्रिय जनगणना 2078 जातिको महलमा चाहिँ राई लेख्नुपर्ने आधार र कारणहरू के हुन्? जाति हुनको लागि 6वटा अङ्ग पुगेपछि मात्रै जाति हुन्छ। त्यसो हुनाले जात जातिको महल भन्ने छ, त्यसमा राई लेखिनुपर्छ भन्ने हाम्रो भनाइ हो। किन भन्दाखेरि राई जातिभित्र 26वटा भाषा छन्। 26वटा भाषा भएको मध्ये अहिले केही भाषी समुदायका साथीहरूले हामी अलग्गै जाति हौँ भनेर चाहिँ उहाँहरूले चाहिँ के भनेदेखि जातिको महलमा कसैले कुलुङ लेख्ने, कसैले खालिङ लेख्ने, कसैले नास्रिङ लेख्ने, कसैले चाहिँ के अरे लोहरुङ लेख्ने, कसैले आठपरिया लेख्ने, यस्तो कुराहरू पनि हामीहरूले सुन्नमा आएको छ र विगत 68 सालको जनगणनामा हेर्दाखेरि पनि हामीहरूले यो भेट्छौँ। तर रियालिटीमा चाहिँ के हो भन्दाखेरि कसै मान्छेले त्यो जात जातिको महलमा म फलाना जाति भनेर लेखिदिने बित्तिकै गणकले यदि लेखेर ल्याउने हो भनेदेखि नेपालमा जाति चाहिँ कति हुनेछन् भन्दाखेरि जति थरका मान्छेहरू छन् ती थरका मान्छेले जाति लेखिदिने हो भनेदेखि त्यो चाहिँ हजारौं जाति देखिनेछ। मलाई त्यो थाहा छैन, किनभने तथ्याङ्क विभागमा पनि हामी धेरै पटक डेलिगेसन गएका छौँ। जाति भनेको के कति आधारमा जाति बन्छ त्यसको आधारमा मात्रै लेखिनुपर्छ भनेर हामीले धेरै अगाडिदेखि जानकारी गरिसकेका छौँ। राई जातिभित्र 26वटा भाषी समूहहरू छन्। त्यो समूहहरू चाहिँ सबै राई जातिमा दर्ज हुनुपर्छ र अथवा भोलि गणना हुनुपर्छ भनेर हामीले धेरै पटक भनेका छौँ। यदि यो हुँदैन भनेदेखि यसको कानुनी उपचारदेखि लिएर हामी अगाडि बढ्नुपर्छ या प्रशोधन गर्ने बेलामा चाहिँ हामीले दिएको हिजोको प्रमाणको आधारमा त्यो लेखिनुपर्छ भन्ने मेरो चाहिँ दावा छ। किन भन्दाखेरि चाहिँ अब कुनै ब्रह्माण्डले भण्डारी लेख्यो या गेलाल लेख्यो या अधिकारी लेख्यो या पराजुली लेख्यो भनेदेखि उसको चाहिँ तथ्याङ्क जम्मै ब्रह्माण्डमा गनिन्ने। कुनै क्षेत्रीले खड्का लेख्यो, बस्नेत लेख्यो, खुलाल लेख्यो, कार्की लेख्यो, उसको चाहिँ क्षेत्रीमा गणना हुने। र कुनै चाहिँ के भनेदेखि राई जातिभित्रको 26 भाषिक समुदायको कसैले कुलुङ, कसैले खालिङ, कसैले नाच्रिङ, कसैले ओम्बुले, कसैले जेरुङ, कसैले तिलुङ, कसैले चाहिँ चाम्लिङ, कसैले बान्तावा, कसैले पुमा लेख्दा चाहिँ त्यो राईमा नगनिने कारण चाहिँ के हो? यसको चाहिँ के भनेदेखि न्यायिक किसिमको जवाफ पाउनु पर्यो हामीहरूले। र चाहिँ के हो भन्दा हामीलाई चाहिँ राईबाट विभक्त बनाएर अल्पसङ्ख्यकमा पुर्याएर अब को साथीहरूलाई चाहिँ माननीय हुनु परेको छ, यो पनि हामीहरूसँग तथ्याङ्क छ। सगौरव 32 पुस्ता जहाँ चाहिँ 2000 वर्ष शासन गरेर आएको एउटा शासकीय जाति अब हामीलाई चाहिँ के हो भने राउटे बन्नु छैन, चेपाङ बन्नु छैन, कुसुन्डा बन्नु छैन र यो हुँदा पनि हुँदैन। किन भन्दाखेरि चाहिँ अब सङ्ख्यामा थकाली ज्यादै कम छ
तर उसलाई चाहिँ के भनेदेखि राउटे जस्तो 4000 भत्ता दिँदैन सरकारले। तर अहिले चाहिँ के हो भन्दा अफवाह फैलाएर लोभ लालची देखाएर यसरी चाहिँ के हो भन्दाखेरि जात जातिको महलमा राई नलेखेर अरू कुरा लेखेर चाहिँ राईको सङ्ख्या घटाउनको लागि यहाँनिर चाहिँ षड्यन्त्रपूर्वक काम गरिएको छ। तर यो चाहिँ के भने हुनु हुँदैन। सबैले राई जात जातिको महलमा राई लेखिनुपर्छ। फेरि त्यहाँ के हो भन्दाखेरि हाम्रो चाहिँ माग पहिलेदेखि नै थियो, हामी कहाँ जात हुँदैन, राई किराँत राईभित्र जात हुँदैन, जाति मात्रै हुन्छ। यो चाहिँ कोसँग हुन्छ भन्दाखेरि हिन्दू धर्मावलम्बीहरूसँग मात्रै उनीहरूकोमा जात हुन्छ। किन भन्दाखेरि उनीहरूले कसैले गलत काम गरे भनेदेखि उनीहरूले त्यो जात के अरे जातिबाट जातमा घटाएर तल चाहिँ के भनेदेखि टचेबल अनटचेबल अछुतको रूपमा चाहिँ तल चाहिँ राख्ने भएको कारणले उनीहरूमा हुन्छ, तर हामी कहाँ चाहिँ त्यो चाहिँ हुँदैन। यस कारणले गर्दाखेरि हामीलाई अल्मल्याउनु हुँदैन थियो, जातिको मल मात्रै लेखिनु पर्थ्यो र अहिले त्यो आएको छ त्यसमा जात जातिको मलमा चाहिँ हामीले राई लेख्नुपर्छ भन्ने भनाइ हो। र अब यसैसँग चाहिँ अर्को चाहिँ पुर्खाको भाषा र मातृभाषाको कुराकानीहरू आएको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि पुर्खाको भाषा लेख्न आवश्यकता छैन भनेर हामीले धेरै अगाडि भनेका थियौँ, तर चाहिँ के हो भन्दा त्यसलाई हटाइएन। अहिले चाहिँ पुर्खाको भाषा, अहिले उहाँहरूको धारणा के हो भन्दाखेरि उनीहरूले चाहिँ बोलचालको भाषामा चाहिँ नेपाली भाषा लेखिदियोस् अनि पुर्खाको भाषामा चाहिँ चाम्लिङ लेखिदियोस् या खालिङ लेखिदियोस्, थुलुङ लेखिदियोस्, अरू भाषाहरू लेखिदियोस् भन्ने उहाँहरूको भनाइ होला। त्यो सोचले चाहिँ यो घर गरेको छ। तर के हो भन्दा हाम्रो पुर्खाको भाषा, पुर्खाले बोल्दै ल्याएको भाषा पनि हाम्रो चाम्लिङै हो या चाहिँ के भने पान्ता हो या थुलुङ हो या कुलुङ हो या नाचरिङ हो या 26 भाषा भित्रको कुनै एउटा भाषा हो। र चाहिँ के भनेदेखि हाम्रो मातृभाषा पनि त्यही हो र चाहिँ के भने पुर्खाका भाषा पनि त्यही भएको हुनाले यो दुईटै ठाउँमा यो कुरा लेखिनुपर्छ। र यसदेखि बाहेक दोस्रो भाषा के हो भन्दाखेरि हामी 26 भाषाभित्र नै हाम्रो कुटुम्ब बनाउने, नाता सम्बन्ध, वैवाहिक सम्बन्ध कायम गर्ने भएको हुनाले दोस्रो भाषा भनेको पनि हामीले 26 भाषाभित्रै बोल्छौँ, लेख्छौँ। र त्योदेखि बाहेक हामीले चाहिँ के भनेदेखि किराँतभित्र पर्ने लिम्बू, याखा, सुनवार हामीले लेख्छौँ। त्योदेखि आदिवासी जनजातिभित्र पर्ने जति पनि चाहिँ के भने भाषाहरू छन् त्यो भाषा नजिकका लेख्ने कामहरू हामीले गर्नुपर्दछ। र त्योदेखि बाहेक भनेको चाहिँ अब धर्ममा जम्मा 10 वटा छ र 10 वटा मध्येमा चाहिँ के हो भन्दाखेरि चाहिँ 1 नम्बरमा हिन्दू देखिएको छ, दोस्रो नम्बरमा चाहिँ के भनेदेखि बौद्ध देखिएको छ, तेस्रोमा इस्लाम देखिएको छ र चौथोमा किराँत देखिएको छ। तर वास्तवमा हाम्रो किराँत धर्म चाहिँ के भनेदेखि धेरैले लेखेको छौँ, भनेका छौँ, लेखाएका छौँ, तर चाहिँ के भनेदेखि सुन्ने लेखिदिने बेलामा चाहिँ हिन्दू लेखिदिने भएको कारणले गर्दाखेरि अहिले चाहिँ जनगणना दिइसकेपछि, गणकाएर प्रश्न गरिसकेर उत्तर दिइसकेपछि अन्तिममा तपाईँले दिएको यो जति पनि कुरा ठिक छ छैन एकपटक पढेर हेर्नुहोस् अथवा मैले पढ्छु सुन्नुहोस् भनिसकेपछि मात्रै सिग्नेचर गर्नुपर्ने, हस्ताक्षर गर्नुपर्ने भएको हुनाले त्यहाँ यदि त्यस्तो किसिमको कैटे काम गरेको छ भने सच्याउनु जरुरी छ। र त्यस्तो गर्ने मान्छेलाई चाहिँ तुरुन्तै उजुरी दिने बित्तिकै चाहिँ उसको जागिर जाने र जेल जानुपर्ने उल्लेख भएको कारणले गर्दाखेरि यो पनि गर्न गराउनको लागि सबैलाई मैले चाहिँ अनुरोध गर्दछु।